देशमा सत्ता चलाउनको निमित्त, सत्ता साझेदार बन्नको निमित्त, त्यो ठाउँमा पुग्नको निमित्त अब कुनै पनि हिसाबले हामीले एउटा न एउटा मुद्दा समात्नुपर्छ, जनताहरूको बिचमा एउटा एजेन्डा लिएर जानुपर्छ। त्यो लान सकेनौँ भने हामी सधैँभरि युद्धको नाममा जङ्गलभित्र मात्र हुन्छौँ, सत्ता चलाउनको निमित्त राष्ट्रको बागडोर चलाउने ठाउँमा हामी पुग्न सक्दैनौँ भन्ने कुरा माओवादीको प्रचण्ड बाहुल्यले बुझिसके पछाडि उनले त्यति बेला देशको समग्र जनताहरूको, यो मुलुकको बहुसङ्ख्यक जनताहरूको ध्यान त्यति बेला कहाँ थियो त भन्दा अब यो देश परिवर्तन गर्नको निमित्त आउँदै गरेको एउटा दूरदर्शी भिजन भनेको यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्षताको जुन कुरा छ, यही कुराले मात्रै देश परिवर्तन गर्न सक्छ भन्ने कुरा देशको जनताहरूलाई अथवा यो मुलुकको बहुसङ्ख्यक जनताहरूले त्यो कुरा बुझ्दै गरेको कुरा बाहुन क्षेत्रले पत्ता लगाइसकेपछि माओवादीको प्रचण्ड र बाबुरामले 2061 सालको माओवादीको रोल्पाको जुम्माङको बैठकबाट मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई चाहिँ माओवादीले अङ्गीकार गरेर आफ्नो पार्टीको एजेन्डाको रूपमा उसले अगाडि बढायो। अगाडि त बढायो, त्यो अगाडि बढाउने बेलामा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गञ्जुले मुलुकलाई प्रान्तीय संहितामा लाँदा कुनै पनि समुदायको आधारमा अथवा मुलुकमा जुन प्रचण्ड बाबुरामले त्यति बेला समुदायको नाममा, जातीय पहिचानको नाममा जुन एउटा खालको प्रान्तीय संहिता दिन्छु भनेर उनले एउटा खालको उद्घोष गरेको अवस्था थियो, त्यो हिसाबले होइन। यो मुलुकमा प्रान्तीय संहितामा जाँदाखेरि प्रान्तीय संहिता चाहिँ खोला नाला पहाड पर्वतको नामबाट, प्रकृतिको नामबाट राख्नुपर्छ भन्ने यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गञ्जुको बुझाइ थियो। तर माओवादीले 61 सालको रोल्पाको चुनावको बैठकमा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष दुईटा मुद्दालाई सजिलै उठायो अनि प्रान्तीय संहिता चाहिँ उसले नयाँ ढाँचा प्रयोग गरेर के गर्यो त भन्दा प्रान्तीय संहिता दिँदा जातीय पहिचानको आधारमा संहिता दिन्छौँ। त्यो जातीय पहिचान भनेको के भन्दा तामाङहरूको निमित्त तामसालिङ, गुरुङहरूको निमित्त तमुवान, राईहरूको निमित्त खम्बुवान, लिम्बूहरूको निमित्त लिम्बुवान, उतापट्टि मगरहरूको निमित्त मगरा, यता काठमाडौँमा बस्ने नेवारहरूको निमित्त नेवा स्वायत्त, शेर्पाहरूको निमित्त शेर्पा स्वायत्त, थारूहरूको निमित्त थरुवा दिन्छौँ भनेर हाम्रो मान्छेहरूलाई झुक्काए। त्यो कहिले झुक्काए भन्दा 62-63 को जनआन्दोलनमा झुक्काए अनि हाम्रो मान्छेहरू गस्किएर अनि हाले भोट फेरि माओवादीलाई नै हो त पक्कै पनि तामसालिङ दिन्छु भने त दिन्छ होला भनेर भन्ठाने। तर हामीले त्यति बेला नै बुद्धि पुर्याउन पर्थ्यो। माओवादीले 62-63 सालको जनआन्दोलनलाई सफल बनाउने क्रममा यो वर्तमान बागमती प्रदेशभित्रको यो जति पनि मङ्गोल समुदायभित्रको पनि तामाङ समुदायको मान्छेहरूको अलिकति बढी जनघनत्व भएको अथवा अलिकति बढी समुदायहरू अलिकति बढी जनसङ्ख्या बसोबास गरेको क्षेत्रहरूलाई उनीहरूले त्यति बेला कुन हिसाबले अगाडि सारे त भन्दा हामी यो क्षेत्रलाई अगाडि बढाउने बेलामा माओवादीको तर्फबाट प्रान्तीय संहिता दिँदाखेरि हामी यहाँनिर चाहिँ जातीय पहिचानको आधारमा तामाङहरूको निमित्त तामसालिङ स्वायत्त प्रदेश बनाइदिन्छौँ भनेर उनले एउटा अगाडि नारा सार्यो। गण्डकी क्षेत्रमा बस्ने गुरुङहरूको निमित्त हामी तमुवान दिन्छौँ भनेर त्यहाँको गुरुङहरूलाई पनि झुकाए। पश्चिममा बस्ने मगरहरूलाई हामी मगरा दिन्छौँ भनेर पश्चिमको मगरहरूलाई पनि झुकाए। त्यसै गरी पूर्वमा बस्ने राईहरूलाई हामी खम्बुवान दिन्छौँ भनेर पूर्वको राईहरूलाई पनि झुकाए। लिम्बूहरूलाई लिम्बुवान दिन्छौँ भनेर त्यता पनि झुकाए। अन्तिममा गएर षड्यन्त्र त्यति बेला नै भएको थियो। हिजो यो मुलुकमा हामी मूलवासी मङ्गोलहरू एकजुट हुने बाटोमा अविलम्ब पाइलो चाल्दै गरेको देखे पछाडि अब यो देशमा रहेको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई एक अर्कामा जुधाउने, फुटाउने, लडाउने, भिडाउने र सिद्धाउने अभियानमा अब कुन षड्यन्त्र गर्ने त, कुन एउटा चाहिँ जालो फ्याँक्ने त भन्दा उनीहरूले त्यति बेला स्पष्टसँग तामसालिङ, तमुवान, लिम्बुवान, खम्बुवानको नारा अगाडि सारेर माओवादीले चाहिँ 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा देशभरिबाट उसले चाहिँ भोट कन्ट्रोल गरेर नेपालको पहिलो राजनैतिक दल बन्ने उसले एउटा चाहिँ षड्यन्त्रपूर्ण गोटी चाल्यो। त्यति बेला त्यो भोट माग्ने बेलामा यही माओवादीको प्रचण्डले त्यति बेला नै भनेको थियो हामी तपाईलाई तामसालिङ दिन्छौँ, तमुवान दिन्छौँ, लिम्बुवान दिन्छौँ, खम्बुवान दिन्छौँ। यदि हामीले यो कुरा दिन सकेनौँ भने
तपाईहरु कन्फर्म हुनुहोस् कि त्यही दिनदेखिबाट यो देशबाट माओवादी पतन भयो भनेर तपाईहरुले सोच्नु भए पनि हुन्छ भनेपछि हाम्रो मान्छेले विश्वास गरेर भोट हाले। अन्तिममा गएर 2074 सालमा मुलुकमा प्रान्तीय संघीयता सहितको संविधान घोषणा भइसकेपछि 74 सालको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन पछाडि यो मुलुकमा प्रान्तीय संघीयताको ढाँचामा हुँदै गरेको पहिलो निर्वाचनले प्रान्तीय संघीयताको नाम चाहिँ नामाङ्करण गर्ने चुनाव हुँदै थियो। यो माओवादीको प्रचण्डलाई प्रश्न थाहा थियो कि मैले हिजो तामाङहरूलाई दिएको वचन, मैले हिजो गुरुङहरूलाई दिएको वचन, मैले हिजो राई लिम्बूलाई दिएको वचन मैले पूरा गर्न सक्दैन। अब नसक्ने भएपछि के गर्ने त भन्दा उनीहरूलाई दिन्छु भनेको कुरा दिनुभन्दा पहिला नै माओवादी विलय गराउने भनेर 2074 सालको चुनावमा भोट माग्न आउने बेलामा माओवादी भनेर भोट माग्न आएन हाम्रो गाउँ बस्तीमा। त्यति बेला ऊ कुन नामबाट आयो त भन्दा 74 सालमा भोट माग्न आउने बेलामा वाम गठबन्धनको एउटा नयाँ पहिरन लाएर चाहिँ षड्यन्त्रकारी ढंगबाट उनीहरूको एउटा कूटनीतिक चालको गोटी सफल बनाउनको निमित्त 74 सालको चुनावमा माओवादी भन्ने पार्टीलाई मारेर वाम गठबन्धनको नाममा भोट माग्न आए। ती 74 सालको चुनावले निर्वाचित भएर गएका सांसदहरूले हिजो तामाङहरूलाई तामसालिङ दिन्छु भनेको दिन नसकेर आज हिजो गोपाल गुरुङले भन्नुभएको बागमती प्रदेश घोषणा हुन पुग्यो। हिजो गुरुङहरूलाई तमुवान दिन्छौं भनेको तमुवान दिन नसकेर आज गण्डकी प्रदेश घोषणा भयो। हिजो मगरहरूलाई मगरा दिन्छौं भन्ने कुरा दिन नसकेर लुम्बिनी प्रदेश घोषणा भयो। यो सबै घोषणा भइसकेपछि फेरि बाहुन क्षेत्रीहरू त कुटेको जस्तो गर म रोएको जस्तो गर्छु भनेर षड्यन्त्र गरेर फेरि 2077 सालमा संसद विघटनको एउटा खेल देखाएर फेरि माओवादी पनि बिउतायो, एमाले पनि बिउतायो। त्यसले किन गरे त भन्दा आफूले जनताको अगाडि बाचा गरेको कुरा गर्ने बेलामा माओवादी र एमाले दुईटा पार्टी हराएर फेरि माओवादी एमाले जन्मेर तपाईँ हाम्रो गाउँ बस्तीमा छिर्न लागिराखेको छ। अब तपाईँ हामीले समय सधैँ बुझ्नुपर्छ। हिजो 64 सालको चुनावको क्रममा हाम्रो गाउँ बस्तीमा छिरेर भोट माग्ने बेलामा त्यति बेला उसले नारा नै लगाएर भने यो देश नेपाल 7 सालको क्रान्तिको कांग्रेसले परिवर्तन गर्न सकेन, 46-47 सालको क्रान्तिको एमाले पनि देश बनाउन सकेन। अब यो देश बनाउनको निमित्त क्रान्तिकारी भएर आएको हामी माओवादीहरूले देश बनाउन सक्छौं, हामीलाई भोट दिनुहोस् भनेर 64 सालमा देशभरिको जनतामा गएर चाहिँ भोट माग्ने काम गरे। जनताहरूले विश्वास गरेर 248 सीट भन्दा बेसी मत दिएर मुलुकको पहिलो दलको रूपमा माओवादीलाई उभ्यायो। 64 सालको पहिलो संविधान सभाको निर्वाचन जनताको अगाडि नयाँ संविधान लेख्नको निमित्त उनीहरू सांसद बनेर नेपालको त्यति बेलाको संविधान सभाको हलमा छिरेका थिए। 6 वर्षसम्म माओवादीले काम गर्न सकेन। त्यो माओवादी भनेको पार्टीले होइन, माओवादी भनेको बाहुन क्षेत्रीहरूले संयुक्त रूपमा उनीहरूले त्यो काम गर्न चाहेनन्। किनकि नयाँ संविधान आयो भने जनताहरू अधिकार सम्पन्न हुन्छ भन्ने कुरा बुझेको कारणले गर्दा उनीहरूले 6 वर्षभित्र पनि संविधान नबनाएर 70 सालमा फेरि मुलुकमा दोस्रो संविधान सभाको घोषणा भयो र दोस्रो संविधान सभाको निर्वाचन 70 सालमा मुलुकमा भयो। 70 सालको चुनावमा आउँदाखेरि फेरि गाउँ बस्तीमा नारा लगायो। हिजो कांग्रेसले गरेन, एमालेले गरेन, अब माओवादीले गर्छ भनेर माओवादीलाई पनि हेरियो, माओवादीले पनि गरेन। अब कसले गर्छ त भन्दा यो मुलुकको सबैभन्दा जेठो पार्टी, मुलुकको सबैभन्दा पुरानो पार्टी अब उही कांग्रेसले गर्छ भनेर 70 सालको चुनावमा फेरि कांग्रेसलाई देशभरिको जनताले बेसी भोट अथवा अरू पार्टीलाई भन्दा बढी भोट दिएर देशको पहिलो राजनीतिक दल बनाएर कांग्रेसलाई अगाडि सार्यो बाहुन क्षेत्रीहरूको षड्यन्त्र। त्यो 70 सालको चुनावबाट जितेर गएको कांग्रेसबाट पनि परिवर्तन आउन सकेन। अब 74 सालमा आउँदाखेरि संयुक्त रूपमा बाहुन क्षेत्रीहरूको एउटा सम्मेलन भयो र उनीहरूले के पारित गरे त भन्दा अब जनताको बीचमा हामी कांग्रेस भनेर मात्रै गयो भने पनि हामीले मत पाउँदैनौँ, एमाले मात्रै भनेर गयो भने पनि हामीले भोट पाउँदैनौँ, माओवादी मात्रै भनेर गयो भने पनि हामीले भोट पाउँदैनौँ। अब के गर्ने त भन्दा जनताको बीचमा जाने बेलामा हिजो हामी एमाले भएर देश विकास गर्न नसक्नुको कारण, माओवादी भएर देश विकास गर्न नसक्नुको मूल कारण भनेको चाहिँ देशमा स्थायी सरकार आउन सकेन।
जुन पार्टीले नेतृत्व गरेको सरकार आए पनि 9 महिना मात्रै सरकार चलाउने, 9 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने एउटा परिवेश आएको कारणले गर्दा यो मुलुक परिवर्तन हुन सकेन। यस कारणले गर्दाखेरि देशभरिको जनताले हामीलाई वाम गठबन्धनको नाममा 2/3 मत दिएर पठाउनुहोस्। अब हामी 5 वर्षभित्र देशलाई कायापलट बनाउँछौँ, देशलाई सिङ्गापुर बनाउँछौँ, देशलाई स्विजरल्यान्ड बनाउँछौँ, अनेक किसिमका नाराहरू बाँडेर 74 सालको चुनावमा पनि हाम्रो मान्छेहरूबाट षड्यन्त्रपूर्ण ढङ्गबाट 2/3 झन्डै बहुमत लिएर वाम गठबन्धनको नाममा उही क्षेत्रीय बाहुनहरू जितेर फेरि सत्तामा पुगे। त्यो 74 को चुनावले जुन उनीहरूले एउटा वचन दिएको थियो, 5 वर्ष हामी स्थायी सरकार चलाएर देश परिवर्तन गर्छौं भनेर दिएको जुन एउटा उसको वचन थियो, जुन उसको एउटा प्रतिबद्धता थियो, त्यो तपाईँ हाम्रो अगाडि देखाउने एउटा हात्तीको दारा जस्तो मात्रै थियो। वास्तविक रूपमा उसले गर्ने काम अर्कै थियो। 5 वर्ष होइन, यो मुलुकमा बाहुन क्षेत्रीले सदैवदेखि मुलुक चलाए पनि अथवा अब आउने दशकौं पछिसम्म उनीहरूले यो मुलुक चलाए पनि देश विकास हुँदैन। किन हुँदैन त भन्दा बाहुन क्षेत्रीहरू भनेको हिन्दूवादी सोच, हिन्दूवादी संस्कारबाट ग्रस्त छन्। हिन्दूवादी सोच र हिन्दूवादी संस्कारले जहिले पनि के गर्छ त भन्दा बाहुन क्षेत्री देख्दाखेरि मान्छे अनि हामी मंगोलहरू देख्दाखेरि राक्षस देख्ने उनीहरूको एउटा संस्कार छ। तपाईले एउटा सामान्य नागरिककै एउटा चाहिँ चस्माबाट हेर्नुहोस्, एउटा पढे लेखेको एउटा तामाङको छोरा, एउटा गुरुङको छोरा, एउटा मगरको छोरा अथवा एउटा कामीकै छोरा पनि किन नहोस्, अथवा पढे लेखेको एउटा नेवारको छोरा नै किन नहोस्, डाक्टर पास गरेको एउटा तामाङको, एउटा नेवारको अथवा एउटा कामीको छोरालाई पनि पढ्दै नपढेको एउटा बाहुनको आँखाबाट त्यो पढे लेखेको एउटा तामाङलाई, एउटा नेवारलाई हेर्दाखेरि त्यो बाहुनले उसलाई के भनेर चिन्छ भन्दा यो चाहिँ पढे लेखेको डाक्टर हो भनेर चिन्दैन। त्यो पढे लेखेको तामाङलाई, त्यो नेवारलाई, त्यो कामीलाई पनि नपढेको एउटा बाहुनले अथवा क्षेत्रीको आँखाबाट हेर्दा पढेको एउटा तामाङलाई, पढेको एउटा नेवारलाई हेर्दा पनि यो तामाङ भनेको त्यही गुये भोटे त हो नि भन्ने मात्रै उसले देख्छ। एउटा संस्कारगत समस्या छ। अर्को समस्या पनि छ फेरि, बाहुन क्षेत्रीहरूको नजरबाट कुनै पनि एउटा गुरुङ मगर तामाङहरूले मंगोलहरूले धन पैसाको निमित्त उसले अरबौं खरबौं कमाए पनि उसलाई धनी व्यक्ति देख्दैन। उदाहरणको निमित्त तपाईँ हामीले चिनेका छौँ, संसारको धनीहरूको लिस्टमा नाम परेको शेष घले भन्ने मान्छे लमजुङ जिल्लामा जन्मिएर अहिले अस्ट्रेलियामा व्यापार व्यवसाय गर्ने शेष घले भन्ने नेपालको एकजना मंगोलको छोरा हो। शेष घले भन्ने मान्छे ऊ विश्वकै धनी व्यक्तिहरूको लिस्टमा उसको नाम छ। ऊ संसारको धनी मान्छे हो शेष घले भन्ने मान्छे। तर त्यही शेष घलेलाई एउटा गोरु जोतेर खाने क्षेत्रीको छोरा अथवा पाती पढेर मागी खाने बाहुनको छोराले पनि शेष घलेलाई हेर्दाखेरि यो धनी हो भनेर शेष घलेलाई चिन्दैन। शेष घलेलाई हेर्दाखेरि त्यो पाती पढेर मागी खाने बाहुनले अथवा गोरु जोतेर खाने क्षेत्रीको आँखाबाट पनि शेष घलेलाई हेर्दाखेरि शेष घले भने त भोटिया छोरा त हो नि भन्ने मात्रै देख्छ उसले। यो संस्कारगत समस्या छ, यो हिन्दूवादी समस्या हो। यो समस्याको अन्त्यको निमित्त अब तपाईँ हामी लड्नुपर्ने बेला आएको छ। बाहुन क्षेत्रीहरूले तपाईले जहिले पनि याद गर्ने गर्नुहोस्, एउटा बाहुनले अथवा एउटा क्षेत्रीले कोही पनि मान्छे भेट्दाखेरि आँखाको गहिराई र नाकको उचाइ देख्यो भने त्यो अनपढ भए पनि, गमार भए पनि, त्यो चोर भए पनि, डाका भए पनि, फटा भए पनि, बेविचारी भए पनि यो चाहिँ मेरो दाजुभाइ हो भनेर चिन्छ उसले। अनि त्यही बाहुन र क्षेत्रीले फेरि पढे लेखेको राम्रो सभ्य समाजसेवी भलाद्मी एउटा गुरुङ मगर तामाङको छोरालाई देख्यो भने यो भनेको सभ्य हो, भलाद्मी हो, समाजसेवी हो भन्दैन। उसले के भन्छ भन्दा यो भनेको त मतवाली त हो नि भनेर देख्छ। यो संस्कारगत समस्याको निमित्त हामी लडिराख्नु पर्ने बेला आएको छ। हाम्रो अहिलेको लडाइँ भनेको यो देश परिवर्तन गर्नको निमित्त सत्ता ल्याउनु मात्रै होइन, देश परिवर्तनको निमित्त संस्कार परिवर्तन गर्नु हाम्रो पहिलो आवश्यकता हो। म तपाईहरुलाई एउटा सानो उदाहरण यहाँ बिचमा राख्न चाहन्छु। यो देश नेपाल अघि बढ्न नसक्नुको कारण भनेको यही हो। बाहुन क्षेत्रीहरू भनेको जहिले पनि लिन मात्रै जान्छ, दिन भनेको कहिले पनि जान्दैन। तपाईले याद गर्ने गर्नुहोस्, तपाईले कुनै पनि एउटा पण्डित बाहुनले टीका लगाउँदै आयो भने उसको हातबाट तपाईले टीका थाप्नु भयो भने, उसको हातबाट तपाईले टीका थाप्नु भने तपाईले उसलाई के गर्नुपर्छ? पैसा दिनुपर्छ।
फेरि त्यही बाहुनलाई तपाईले उसलाई टीका लगाउनुहोस् त, तपाईले उसलाई टीका लाउँदा पनि फेरि तपाईले नै पैसा दिन्छ। यो अनौठोको चलन छ, यो संस्कारगत समस्या हो। यो कुरा बुझ्नै पर्छ है हामीले। फेरि बाहुन क्षेत्री हामी मूलवासी मङ्गोलहरू अघि नै कुरा आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले नस्ली हिसाबले हामी अगाडि बढिराखेका छौँ। अहिले यो देश नेपालमा तपाईले हेर्नुहोस् त, लोकसेवा आयोग पास गरेर निजामती कर्मचारीको जागिर खानको निमित्त तपाईँ लोकसेवा आयोगको जागिर खानलाई परीक्षा दिन जानुभयो भने त्यो लोकसेवा आयोगको परीक्षा दिन जाने बेलामा त्यो परीक्षा हलभित्र छिर्ने बेलामा ढोकाबाट छिर्ने बित्तिकै तपाईको अनुहारले प्रष्टै थाहा हुन्छ कि तपाईँ पास कि फेल भन्ने कुरा तपाईको अनुहारले बताउँछ। तपाईको डकुमेन्ट चाहिँदैन। तपाईको डकुमेन्टमा तपाईले जतिसुकै 70%, 80%, 90%, 100 मा 100% मार्क्स ल्याए पनि तपाईको सर्टिफिकेटले काम गर्दैन। लोकसेवा आयोगको जागिर खान जानुभयो भने सर्टिफिकेटले कामै गर्दैन। तपाईको सर्टिफिकेट, तपाईको आँखा चिम्सो र नाक थेप्चो छ भने सर्टिफिकेट हेर्नुभन्दा अगाडि नै तपाईँ फेल कन्फर्म हुनै हो, गर्छ नै गर्छ। फेरि त्यहीँनिर एउटा बाहुनको छोरा अथवा छेत्रीको छोरा अथवा बाहुन छेत्रीको छोरा छोरीहरू लोकसेवा आयोगको नाममा निजामती कर्मचारीमा जागिर खानको निमित्त उसले लोकसेवा आयोगको परीक्षा दिनलाई परीक्षा हलभित्र छिर्ने बेलामा उसको डकुमेन्ट नै चाहिँदैन। फेरि बाहुन छेत्रीको लागि उसको आँखा गहिरो र नाक चुचो हुने बित्तिकै उ पास हुन्छ। उसको मार्क्स चाहिँदै चाहिँदैन। किन चाहिँदैन त भन्दा यो मुलुकमा वर्णभेदी समस्या छ देशभित्र। त्यो वर्णभेदी समस्याको कारणले गर्दा आजसम्म हामी उठ्न सकेनौँ। उदाहरणको निमित्त दक्षिण अफ्रिकामा तपाईहरु कतिजनालाई यो इतिहास थाहा छ। दक्षिण अफ्रिकामा पनि नेल्सन मण्डेलाले यस्तै एउटा राजनीतिक लडाई उहाँले अगाडि सार्नु भएको थियो। दक्षिण अफ्रिकाको लडाई के थियो त भन्दा त्यहाँनिर चाहिँ दक्षिण अफ्रिकामा कलरिजम थियो, रङ्ग विभेद थियो। त्यहाँ चाहिँ दक्षिण अफ्रिकामा एउटा कालो कलरको नेग्रोहरू थिए, एउटा गोरा कलरको आर्यहरू थिए। त्यो दुईटा रङको दुईटा कलरको मान्छे भएको देश दक्षिण अफ्रिकामा हिजो 350 वर्ष पहिला बाइबल बोकेर भित्रेका गोरा आर्यहरूले समग्र दक्षिण अफ्रिका नै खाइदियो। नेल्सन मण्डेलाले एक ठाउँमा लेखेर भन्नुभएको छ 350 वर्ष पहिला गोरा आर्यहरू बाइबल बोकेर दक्षिण अफ्रिका हाम्रो देशमा भित्रिँदाखेरि उनीहरूको हातमा बाइबल थियो, हाम्रो हातमा देश थियो। आर्यहरूले के गरे त भन्दा अब तपाईहरुले बाइबल समात्नु पर्छ भनेर नेग्रोहरूलाई भन्दा आँखा चिम्लेर नेग्रोहरूले अथवा त्यहाँको हप्सीहरूले आँखा चिम्लेर बाइबल समात्दाखेरि आँखा उगारेर हेर्दाखेरि त के देख्यो रे भन्दा हिजो गोरा आर्यहरू दक्षिण अफ्रिकामा भित्रिने बेलामा आर्यहरूको हातमा बाइबल, काला हप्सीहरूको हातमा देश थियो। हप्सीहरू बिउजेर हेर्दाखेरि त हप्सीको हातमा बाइबल छ, आर्यको हातमा त देश बिउजेछ। खाइदिइसकेछ देश। नेल्सन मण्डेलाले यो विषयमा लडाईँ लड्नु पर्यो। त्यति बेला दक्षिण अफ्रिकामा समस्या यहाँसम्म थियो कि गोरा आर्यहरूले गएर पिसाब गर्ने टोयलेटमा काला त्यहाँको हप्सीहरूलाई छिर्न समेत प्रतिबन्ध लगाएको थियो। बस्ने ठाउँको त कुरै छोडिदिउँ, खाने ठाउँको त झन् टाढाको कुरा। हाम्रो शरीरबाट विकारयुक्त कुरा निस्किने पिसाब दिशा, यो दिशा पिसाब फ्याँक्ने ठाउँमा समेत विभेद हुन्थ्यो हिजो दक्षिण अफ्रिकामा। त्यहाँनिर रङ्ग विभेद थियो। त्यसको निमित्त नेल्सन मण्डेलाले 27 वर्ष जेलभित्र बसेर सङ्घर्ष गरेको कारणले गर्दा आज दक्षिण अफ्रिकामा त्यहाँको चाहिँ काला मूलवासीहरू नेग्रोहरू सत्तामा आएर अहिले आफ्नो अधिकार सम्पन्न भएर बाँचिराखेको अवस्था छ। त्यो दक्षिण अफ्रिकाको रङ्ग विभेद जस्तै हाम्रो देश नेपालमा के समस्या छ त भन्दा हाम्रो देश नेपालमा चाहिँ वर्ण विभेद छ। हाम्रो देश नेपालभित्र जम्मा 2वटा वर्णको मान्छेहरू छ अहिले। एउटा हिन्दू आर्य वर्ण, एउटा हामी मूलवासी मङ्गोल वर्ण। अब बाहुन क्षेत्री गाउँमा छिर झुक्याउँछ नि भन्छ हामीलाई। हामी मान्छेहरू भनेको सबै एउटै हो, दाजुभाइहरू दिदीबहिनीहरू। काट्यो भने सबैको रातो रगत आउँछ।
त्यही भएर अब जात जातिको कुरा गर्नु हुँदैन, यो मङ्गोल आर्य यस्तो कुरा गर्नु हुँदैन। संसारमा जात भने जम्मा दुईटा छ, एउटा नारी एउटा पुरुष भनेर झुक्काउँछ। कुरा त्यसो होइन, झुक्किनु भएन त्यहाँनिर। फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जातको कुरा गरेको होइन, वर्णको कुरा गरेको। बाहुन क्षेत्री र हाम्रो वर्ण मिल्दै मिल्दैन? मिल्छ? मिल्दैन। उसले त एउटै मान्छे हो भन्छ। उदाहरणको निमित्त कुखुरा, लोकल कुखुरा पनि कुखुरा हो, ब्रोइलर कुखुरा पनि कुखुरा हो, अन्डा पार्ने लेस कुखुरा पनि कुखुरा नै हो। तिनैवटा कुखुरा त कुखुरा नै हो, तर कुखुरा भए पनि उसको प्राकृतिक रूपमा जन्मिँदाखेरि उसले एउटा फरक विशेष गुण लिएर जन्मेको हुन्छ। ब्रोइलर कुखुराको काम के हो भन्दा, ब्रोइलर कुखुराको काम अन्डा पार्ने हो। ब्रोइलर कुखुराले अन्डा पार्छ कहिले? तपाईले ब्रोइलर कुखुरालाई 6 महिना होइन 6 वर्ष पारे पनि ब्रोइलर कुखुराले अन्डा पार्दै पार्दैन। ब्रोइलर कुखुराको गुण अर्कै छ। उसको गुण के छ त भन्दा, ब्रोइलर कुखुरा भनेको जन्मेको 38 दिनको दिनमा मान्छेले मासु खान लायक हुने चाहिँ उसको एउटा गुण हो ब्रोइलर कुखुराको। फेरि अर्को एउटा लेस भन्ने कुखुरा हुन्छ। त्यो लेस कुखुराको गुण भनेको मासुको लागि होइन, त्यो चाहिँ अन्डाको लागि। लेस कुखुरालाई ब्रोइलर कुखुरा ल्याएर चल्ला हुर्काएर पालेर 38 दिनको दिनमा काटेर जसरी मासु खाथ्यो, त्यसै गरी म लेस कुखुराको चल्ला पनि ल्याएर 40 दिन पालेर म चाहिँ मासु काटेर खान्छु भनेर 40 दिनको दिनमा लेस कुखुरा मासु खान लायक हुन्छ? चल्लै हुन्छ? हुँदैन। लेस कुखुराको काम भनेको करिब करिब 4.5 महिना 5 महिना बितेपछि निरन्तर 18 महिनासम्म अन्डा पारिराख्नु चाहिँ उसको विशेष गुण हो। त्यो लेस कुखुरा ब्रोइलर कुखुराको फरक गुण भए जस्तै संसारमा जन्मेको मान्छेहरूको जात होइन, संसारमा जन्मेको मान्छेहरूको वर्ण चाहिँ फरक छ। तर नेपाल र भारतमा त के गर्दियो भन्दा जात बनाइदियो। फेरि यो त हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको राजनीति गर्ने उनीहरूको एउटा त शैली थियो, उनीहरूको एउटा फर्मुला थियो, एउटा सूत्र थियो। तपाईँ नेपाल र भारतभन्दा बाहिर अन्य मुलुकमा गएर जात जाति सोच्न दिन कसैलाई थाहा हुँदैन। यो नेपालको 52 क्षेत्रले मात्रै जान्दछ। यो कसले सिकायो भन्दा उनीहरूको पुर्खाले सिकायो। यिनीहरूको महाभारतमा प्रश्नैसँग के लेखेको छ भन्दा, यो संसारको सृष्टि कसले गर्यो भन्दा भगवान ब्रह्माले चाहिँ संसारको सृष्टि गर्यो भन्छ। अनि संसारमा मान्छेहरू उत्पत्ति कहाँबाट भयो भन्दा विज्ञानले भन्छ एप टु म्यान। हिजो बाँदर स्वभावबाट ढुङ्गे युग हुँदै मानवको रूपमा संसारमा मानव जन्मियो भनेर वैज्ञानिकले भन्छ। अनि बाहुनको रामायणले के भन्छ भन्दा, मान्छे कहाँबाट उत्पत्ति भयो भन्दा ब्रह्माको मुखबाट फुत्त बाहुन जन्मियो भन्छ। अब यो 21औं शताब्दी हो, हामी मान्दैनौँ कि त बाहुन क्षेत्रीहरू जन्मिने ठाउँ चाहिँ ब्रह्माको मुख भइदिनु पर्यो। होइन भने त्यो उसले मनगणन्ती हिसाबले भने कि भनेर हामी मान्छौँ र? ब्रह्माको मुखबाट बाहुन जन्मियो, बाहुन चाहिँ मुखबाट जन्मेको कारणले चोखो मिठो। उसको काम के भन्दा जहिले पनि शासन गर्ने, सत्ता चलाउने, देश चलाउने बाहुनको काम भनेर भनेको छ। यो कहाँ भनेको छ त भन्दा बाहुनहरूले पढ्ने मनुस्मृति भन्ने एउटा कानुन छ, त्यो कानुनमा भनेको छ। अनि क्षेत्री चाहिँ कहाँबाट जन्मियो भन्दा क्षेत्री चाहिँ ब्रह्माको पाखुराबाट जन्मियो भनेको छ। अनि क्षेत्रीको काम के हो भन्दा क्षेत्रीको काम भनेको बाहुनको सेवा गर्नु क्षेत्रीको काम। क्षेत्रीलाई गरेको छ यहाँ दमन। फेरि बाहुनले जतिको अधिकार त पाउँदैन क्षेत्रीले पनि। हिजोसम्म पण्डितै गर्न बाहुनले मात्रै पाउँदै क्षेत्रीलाई दिँदैन थियो। क्षेत्रीले त आजभोलि अलिअलि मात्रै गर्न थाले हो। तपाईँले जहिले पनि हेर्नु हिन्दू ग्रन्थभित्र नै प्रश्नसँग ल्याएको छ। हिन्दू चाहिँ 2 किसिमको हिन्दू हुन्छ, एउटा क्लास A को, एउटा क्लास B को। क्लास A को भनेको बाहुन, क्लास B को भनेको क्षेत्री। तपाईँले याद गर्नुहोस्, तपाईँहरूको गाउँ बस्तीमा के गर्छ मलाई थाहा छैन। एउटा बाहुनको छोराले बाहुनीकै छोरीलाई सही सरामत प्रक्रिया पुऱ्याएर बिहे गर्यो भने जस्ता तस्तै बाहुन बस्छ। अर्को समुदाय बिहे गर्ने बित्तिकै के हुन्छ? त्यो बाहुन खस्छ, झर्छ, क्षेत्री हुन्छ नि। अनि क्षेत्री चाहिँ कहाँबाट जन्मियो भन्दा ब्रह्माको पाखुराबाट क्षेत्री जन्मियो। क्षेत्रीको काम के हो भन्दा बाहुनको सेवा गर्नु, बाहुनको सुरक्षा गर्नु क्षेत्रीको काम हो।
अनि अर्को को जन्मियो भन्दा वैश्य जन्मियो। वैश्य कहाँबाट जन्मियो भन्दा वैश्य चाहिँ ब्रह्माको जाङबाट वैश्यको उत्पत्ति भयो भनेर भन्छ। वैश्य भने को? वैश्यको काम के भन्दा व्यापार व्यवसाय बिजनेस गर्ने चाहिँ वैश्यहरूको काम भनेर भन्छ। अनि ब्रह्माको पैतालाबाट चाहिँ फेरि को जन्मियो भन्दा शूद्रहरूको उत्पत्ति चाहिँ ब्रह्माको पैतालाबाट भयो भनेर भन्छ। शूद्र भने को भन्दा अनार्य जति सबै शूद्र। तर अहिले हाम्रो समाजमा के छ त भन्दा हाम्रो समाजमा हेरौँ न, कामी दमै सार्की त खतम बनाएको छ नै, कामी दमै सार्की भित्र पनि समस्या छ। दमैले छोको कामीले नखाने, कामीले छोको सार्कीले नखाने, अनि दमै कामी सार्कीले छोको फेरि गुरुङ मगर तामाङले नखाने, अनि गुरुङ मगर तामाङले नछोको फेरि वंशले नखाने। यो त यहीँभित्र पनि फेरि षड्यन्त्र ल्यायो। तर असली रूपमा हिन्दूहरूको मनुस्मृति कानुनले के गर्यो त भन्दा संसारमा जात व्यवस्था हालिदियो। संसारमा चाहिँ जाति पार्टीको सिस्टम ल्याइदियो। अनि हाम्रो मान्छे केमा गर्व गर्न थाले त भन्दा तामाङले तामाङ भेट्यो भने चाहिँ मेरै दाजुभाइ भन्ने, गुरुङ भेट्यो भने चाहिँ कहाँबाट आयो गुरुङको छोरा भनेर फाइट खेल्न खोज्छ, लाप्पै खेल्न खोजिहाल्छ। तपाईँ पश्चिममा जानुहुन्छ झन् बेग्र समस्या छ। काठमाडौँमा जानु त्यही हुन्छ। पश्चिममा जानुभयो भने गुरुङ भनेको भेडा हो, मगर भनेको लेडा हो भनेपछि गुरुङ र मगर भिडेरै सकिएको छ। काठमाडौँमा र यो हाम्रो यो काठमाडौँ छेउछाउको भूभागमा जानुहोस् त, नेवार भनेको खर्पने, तामाङ भनेको भोटे भनेर यहीँ लडिरहेको छ। लड्छ बस्छ मर्छ सिलिन्छ हाम्रै मान्छे। अनि पूर्वमा जानुभयो भने पूर्वमा फेरि के भनिरहेको छ भन्दा राई लिम्बू भने त ख्याल ख्यालमा चारिन्छ भन्छ, भन्नुभन्दा पहिला नै चारिन्छ। संस्कारगत हिसाबले त हामीलाई खतम बनाउनको निमित्त ल्याएको एउटा गुरु योजना हो। 21औं शताब्दीको हामी चेतनशील युवाहरूले अब बाहुन क्षेत्रीहरूले दिएको उत्तेजनामा हामी फस्नु हुँदैन। हाम्रो मान्छे आजसम्म हेर्नुहोस् न, हाम्रो मान्छेलाई आजसम्म किन ग्रस्त बनायो त भन्दा कहीँ झगडा खेल्नु छ अरे, फाइट गर्नु छ अरे भन्यो भने अगाडि अगाडि सर गएर फाइट खेल्न तयार भएर जान्छ। त्यहाँनिर गएर बोल्नु पर्छ अरे, त्यहाँनिर गएर हाम्रो कुरा राख्नुपर्छ अरे भन्यो भने होइन म त किन जानु, तिमीले सुनेर आउन, तिमीले सुनेपछि हुन्छ भनेर उसलाई अगाडि छ। अर्काले सुनेर आफ्नो हुन्छ कहिले? मैले खाएर तपाईँको भोक मेटिन्छ? कहिले मेटिन्छ? मेटिँदैन। अनि हाम्रो मान्छे त कस्तो भयो भने तिमीले खायो भने मलाई मेट्छ बसेपछि आउँछ हाम्रो अधिकार आउँदैन। यो बेग्र षड्यन्त्रै षड्यन्त्र छ। अब यो विषयमा चिरफार गर्न थाल्यो भने त लामो कुराहरू छ। तपाईँले अब यो कुरा बुझ्नुपर्छ, तपाईँले यो कुरा पत्ता लगाउनुपर्छ। मैले अघि भर्खर भनिहालेँ, यही प्रचण्ड होइन माओवादीको नेता जसले देशमा धर्मनिरपेक्ष मैले लडेर ल्याएको भन्ने होइन। हिजो राप्रपा नेपालको कार्यक्रममा गएर उसले प्रश्न के भन्दै त, तपाईँहरूको पार्टीको र मेरो पार्टीको विचार नमिले पनि तपाईँहरूको र मेरो गोत्र एउटै हो भनेर उसले उहाँ नाक चुचो खोज्दै गइसक्यो, बाहुन छेत्री खोज्दै गइसक्यो। अनि हामी चाहिँ फेरि तपाईँको पार्टी कुन हो भन्दा अरे मेरो त बाउको पालादेखि बाजेको पालादेखि उही काङ्ग्रेसको रुख त हुने हजुर भन्नुपर्छ। अर्कोलाई गएर सोध्नु तपाईँको कुन हो भन्यो भने बाबु हामी त मर्ने बेलामा वृद्ध भत्ता दिने त्यो सूर्य छरे एमाले हो भन्न चाहन्छु तपाईँ। अनि अहिलेका भर्खरको युवाहरू सोध्नु तपाईँको कुन हो भने अरे हामी त क्रान्तिकारी हौ, माओवादी हो भन्छ। प्रचण्डले कहाँ फसाइसक्यो थाहा छैन, हाम्रो मान्छे क्रान्तिकारी भन्छ। अब मङ्गोल नेसनल नेसनले एमाले माओवादी काङ्ग्रेसको त पूर्ण रूपमा भण्डाफोर गरिदिएको छ। अब हामीलाई एमाले माओवादी काङ्ग्रेसको त पूर्ण रूपमा भण्डाफोर, उनीहरूको आन्द्रा भुँडीदेखि लिएर सबै कुरा हामीले खोतला देखाइदिइसक्यौँ। अब बाहुन छेत्री त अब त उठ्न सक्दैन। अब के गर्ने त भन्दा तीनैवटा पार्टीको बाहुन छेत्री उनीहरू काठमाडौँमा एउटा मिटिङ बसेर उनीहरूले पारित गर्यो। त्यो त तपाईँहरूले देख्ने आएन र 77 सालमा संसद विघटन भइसके पछाडि यो अहिले समाजवादी पार्टी भन्ने नयाँ पार्टी आएको, यसको नेतृत्व गर्ने माधव कुमार नेपाल र पूर्व एमालेको अध्यक्ष केपी ओलीको बीचमा लाजिमपाटको एउटा होटलमा भेटवार्ता हुँदै भनेर यत्रो समाचार छाप्यो होइन नेपालको मिडियाले। कति पटक छाप्यो। हामीले थाहा पाउने गरेर त्यति छाप्यो भने नथापाउने गरेर यिनीहरूले के गर्यो होला छोडेर कल्पना गर्नुहोस् त। उनीहरूले के कुरा कन्फर्म गरे भन्दा अब एमाले भनेर जाउँ भने पनि मङ्गोलले सिद्धाइसक्यो, माओवादी भनेर जाउँ भने पनि सिद्धाइसक्यो, यतापट्टिबाट काङ्ग्रेस भनेर जाउँ भने सिद्धाइसक्यो। अब जनतालाई कसरी झुकाउने त भन्दा भित्रको रक्सी उही बोतल चाहिँ नयाँ ब्रान्डमा पहिरन नयाँ लाएर के आयो भन्दा समाजवादी पार्टी आउँदैछ।
यो पनि तपाईँ हाम्रो निमित्त खोलेको राजनीतिक दल राजनीतिक पार्टी होइन। तपाईँले एकदमै ध्यान दिनुहोस् है, हामीलाई यहीँनिर झुक्याउँछ। अहिले हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाग कामी दमै सार्की च्यामे पढेका होइन, थारू दनुवार सुनवार जिरेल सुरेल नेवार भन्यो भने त कति छ सकिँदैन। मगरहरूलाई नै 1400 बनाइदिएको छ। अब यो त कति छ, तामाङहरूकै 160-70 वटा छ। यो सबै मान्छेहरू अधिकारविहीन किन भयो त भन्दा यसको पछाडि एउटा हिस्टोरिकल ब्याकग्राउन्ड छ, गहिरो पृष्ठभूमि बनाएको छ। यहाँले गोपाल गुरुङले हो यो कुरालाई पत्ता लगाउनु भएको छ। म तपाईँहरूसँग समयको पाबन्दी छ, म धेरै समय लिँदिनँ, थोरै समयमा थोरै कुरा राखेर बिदा हुन्छु। बाँकी कुरा अन्य विषयमा बताउँला। तर पनि तपाईँले अहिलेबाट बुद्धि चाहिँ पुर्याउनुहोस्। तपाईँले तपाईँको जिन्दगी व्यतीत गरिसक्नुभयो। अघि नै हाम्रो पूर्वका मित्रले राख्नुभयो, बाहुन क्षेत्रीहरू सन् 1495 मा भारतबाट भागेर यता आउँदाखेरि अब यो भन्दाखेरि हो कि होइन भन्ने होला। अब बाहुन क्षेत्री उताबाट आएको भनेर त मैले भने बेसरी रिस उठाएर चाहिँ यस कारणले भने होला भन्ने लाग्यो होला। त्यो होइन, यहाँ प्रमाणसहित भन्छ। उही आइसकेछ, उयो किताबमा भनेको छ। मैले आज तपाईँको बिचमा यो देखाउनै पर्छ। यो किताबको नाम हो भोल्गादेखि गङ्गासम्म। यो किताबको ओरिजिनल भर्सन भोल्गा से गङ्गा तक भन्ने किताब हो। यो लेखेको चाहिँ गुरुङले नि होइन, मगरले नि होइन, तामाङले नि होइन, राईले पनि होइन, लिम्बूले पनि होइन, कामीले पनि होइन, दमैले पनि होइन, सार्कीले पनि होइन, नेवारले पनि होइन। यो किताब लेख्ने मान्छे चाहिँ यो हेर्नुहोस् त, यो मान्छेको नाक आँखा र तपाईँ हाम्रो नाक आँखा मिल्छ? मिल्छ? कोसँग मिल्छ यसको आँखा र नाक? बाहुन क्षेत्रीसँग मिल्छ। हो, यो किताब लेख्ने मान्छे यो, यसको नाम हो केदारनाथ पाण्डे। केदारनाथ पाण्डे भन्ने एउटा बाहुनले लेखेको किताब हो। यो किताब अहिले लेखेको होइन, फेरि यो किताब लेख्ने मान्छे त मरिसक्यो। कहिले मरेको भन्दा 1963 मै मरेको मान्छे। यो अहिलेको किताब होइन। 1963 भनेको सन् शताब्दीको 1963 हो। आज हामी 2021 मा छौँ। आजभन्दा झन्डै 60 वर्ष पहिला मान्छे नै मरिसक्यो यो किताब लेख्ने मान्छे। यो किताब लेख्ने मान्छे सबैभन्दा सुरुमा हिन्दूहरूको महापण्डित हो। यो हिन्दूहरूको वेदभित्रको ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, मनुस्मृति, कौटिल्य नीति, चाणक्य नीति, 18 पुराण, महाभारत, यो सबै कुरा पढेको मान्छे हो यो केदारनाथ पाण्डे भन्ने मान्छे। यो सबै कुरा पढिसकेपछि हिन्दूको दर्शनले त प्रश्न के भने त भन्दा 4वटा वर्ण, 4वटा जात हुन्छ भनेर भन्यो। तपाईँहरू कतिजना पढे लेखेका युवा साथीहरू हुनुहुन्छ? तपाईँको घरमा डिक्सनेरी छ भने भरे बेलुका गएर डिक्सनेरी पल्टाउनुहोस्, छैन भने पनि तपाईँले गुगलमा गएर सर्च गरेर हेर्नुहोस्। गुगलमा के गर्नुहोस् भन्दा त्यहाँ कास्ट भनेर सर्च गर्नुहोस् त, CAST, कास्ट भनेर हाल्नुहोस् त। त्यहाँ कास्ट भनेको जात, खस भाषाबाट जात, अङ्ग्रेजीबाट कास्ट। तपाईँले कास्टको मिनिङ के हो भनेर तपाईँले त्यहाँ सर्च गरेर हेर्नुभयो भने अक्सफोर्ड डिक्सनेरीले त्यहाँ के भनेको छ भन्दा कास्ट इज ओन्ली इन हिन्दुइजम भनेर भनेको छ। जात व्यवस्था भनेको केवल हिन्दूवादभित्र मात्रै हुन्छ भनेर डिक्सनेरीले लेखेको छ। अनि आज त हामीलाई पनि जात जाति बनाइरहेको छ फेरि। अनि त्यो कास्ट सिस्टम लेखेर उसले त्यहाँ के पनि भनेको छ भन्दा अप्पर कास्ट इज ब्राह्मण, लोएस्ट कास्ट इज शूद्र भनेको छ। त्यो भनेको सबैभन्दा ठुलो जात भनेको बाहुन, सबैभन्दा सानो जात भनेको शूद्र भन्दै आछ। अनि हाम्रो मान्छे फेरि त्यही लड्छ। एउटा कहानी आएको थियो भारतबाट। त्यो कहानीमा के भनेको छ त भन्दा एकचोटि कता छेत्रीको त टाउकोमा कसले थिच्यो भन्ने लाग्यो। अरे कसले थिच्यो मेरो टाउकोमा? यसो फर्केर हेरेर त बाहुनले पो टेकिरहेको छ माथिबाट। किनकि बाहुन त ब्रह्माको मुखबाट जन्मेको, टेक्ने कुरा नै परिहाल्यो। माथिबाट टाउकोमा खिचेको देखेपछि त्यो छेत्रीलाई रिस उठेर होइन मैले चाहिँ टेकेको छु छैन खुट्टातिर फर्केर हेर्दाखेरि छेत्रीको खुट्टा मुनिबाट चाहिँ फेरि वैश्य रहेछ। अरे मलाई बाहुनले टेकेर त के भयो त, मैले पनि त फेरि वैश्यलाई टेक्न पारेर ठिकै छ चुपो लाएर बसेको छु। फेरि छेत्रीको पालो आयो। अनि छेत्रीले फेरि के अरे वैश्यको पालो आयो। वैश्यले फेरि अरे मेरो टाउकोमा कसले टेक्छ फर्केर हेरेको त माथि टाउको माथि छेत्री भन्दा माथि बाहुनले टेकिरहेको छ। अरे मलाई त टेक्दै पो रहेछ सालेहरू।
म चाहिँ 6 जना यसो हेरेको, उसको पनि खुट्टा मुडेर अरे शूद्र पो रहेछ। मलाई 2 जना टेकेर के भन्दा मैले पनि एकजना त टेक्न पारेछु, चुप लाएर बसेछ फेरि बसेछ। फेरि शूद्रको पालो आयो। अरे कसले टेक्छ टाउको भने हेर्दा आफ्नो टाउको माथि वैश्य, वैश्य भन्दा माथि क्षेत्री, क्षेत्री भन्दा माथि बाहुन, म भन्दा तल को छ भने हेर्दा तल छैन कोही पनि। अब त पीडा नै पीडामा बस्नु परिरहेको छ। यस्तो खालको समस्या हो जात व्यवस्थामा। एकचोटि एउटा कहानी म तपाईँलाई राख्न चाहन्छु। अब हाम्रो समय यहाँनिर आछ है। एकचोटि एउटा ब्राह्मण, एउटा क्षेत्री, एउटा वैश्य, एउटा शूद्र, 4वटा बाहुन क्षेत्रीले बनाएको जात व्यवस्थाको 4 जना साथीहरू एक समय एउटै कोठामा बस्दो रहेछ। 4 जना बाहुन, क्षेत्री, वैश्य, शूद्र 4 जना बसेर एक दिन सल्लाह यिनीहरूले के गरेछ भन्दा सधैँभरि दाल र भात मात्रै कति खानु, आज चाहिँ हामी 4 जना मिलेर खिर पकाएर खिर खाउन भनेर 4 जना मिलेर खिर पकाएछ। अब खिर त पकायो, 4 जना मिलेर खिर पकाइसकेपछि अब खिर खाने बेलामा अब सबै कुरा त जात व्यवस्थाको आधारमा अधिकार खोज्छ यो बाहुन क्षेत्रीले। अनि खिर खाने बेलामा एउटा बाहुनले के भन्यो, होइन म त बाहुन हो, तिमीहरू भन्दा माथिल्लो लेभलको, मलाई अलि धेरै चाहिन्छ। क्षेत्रीले मैले भन्दा अलिक कम, वैश्यले मैले भन्दा अलि अझै कम, अनि शूद्रले चाहिँ सबैले भन्दा थोरै खानुपर्छ भन्ने समस्या आयो। मान्ने कुरा त आएन। 4 जनाको बिचमा बहस परेपछि त्यो बाहुन भनेको त जहिले पनि षड्यन्त्रकारी हुन्छ। हाम्रो मान्छे चाहिँ बाहुन भनेको जान्ने हुन्छ, के को जान्ने बाहुन छ? मलाई थाहा छैन। म यो मङ्गोल नेसनलाइजेसनको यो प्रशिक्षण लिएर नेपालको 77 जिल्ला मध्ये 65वटा जिल्ला घुमिसकेका छु। बाहुन क्षेत्री कतिको बाटो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। बाटो चाहिँ होइन, षड्यन्त्रकारी चाहिँ बेग्रो हुन्छ। यसको विषय म तपाईँलाई तथ्यगत हिसाबले राख्छु। बाटो त पढायो हो, बाटो भन्न टुपी कसेर पढायो भन्छ, व्यवहार त छैन फेरि। अनि त्यो एउटा बाहुन त अब षड्यन्त्रकारी हुन्छ। अब त्यो जात व्यवस्था अनुसार मलाई बेसी चाहियो भन्दा बाहुनलाई दिएन, नदिएपछि बाहुनले बुद्धि के लागेछ भन्दा ल आज हामीले खिर पकायौँ, अब आजलाई खिर राखौँ, हामी 4 जना सुतौँ। सुत्दाखेरि राति सपना देख्ने बेलामा जसले राम्रो सपना देख्छ भोलि उठेर त्यसले खिर खाने भन्ने 4 जनाको सम्झौता भएछ। चार जनाको सम्झौता भएछ। के गर्ने भन्दा खिर पकाएर राख्यो। अनि 4 जना सम्झौता भएर रातभरि सुतौँ, भोलि बिहान सपना, सबैले सपना देख्छ, जसले राम्रो सपना देख्छ त्यसले खाने भनेपछि 4 जना सुत्यो, खिर पकाएर मात्रै राख्यो। भोलिपल्ट बिहान उज्यालो भयो, अब त खिर खानुपर्ने कुरा छ, अघिल्लो दिन दुःख गरेर पकाएको छ खिर। भोलिपल्ट खिर खाने बेलामा 4 जना जम्मा भएर ल साथी अब त खिर त खानु पर्यो, कोले के सपना देख्यो ल भनौँ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ बाहुनले बुद्धि लाएर भनेछ। बुद्धि लाएर बाहुनले के भनेछ भने, साथी हो मैले त आज राति सपनामा भगवान रामसँग बेसरी कुरा गरेर आएको छु, म त भगवान रामलाई देखेँ, यस कारणले गर्दा खिर चाहिँ मैले खान पाउनुपर्छ भनेर बाहुनले भन्छ। फेरि क्षेत्रीको पालो आयो। क्षेत्रीले फेरि अझ बढी बुद्धि लाग्यो। क्षेत्रीले भन्यो, अरे तैँले त राम मात्रै देखेछस्, मैले त सपनामा राम सँगसँगै सीतालाई पनि देखेँ होइन, त्यस कारणले तैँले भन्दा त मैले पो बढी खान पाउनुपर्छ भनेर क्षेत्रीले दाबी गरेछ। क्षेत्रीको पालो पछि आयो वैश्यको पालो। वैश्यले अब किनकि अघिल्लो दिन त सपना जसले राम्रो देख्छ उसले खाने भन्ने सल्लाह भएको छ, अब सपना नदेखि बनाएर त भन्नु पर्यो। वैश्यको पालोमा त वैश्यले के भनेछ भने, अरे बाहुनले तिमीले त राम मात्रै देखेछौ, तिमीले राम र सीता देखेछौ, मैले त सपनामा राम सीता सँगसँगै हनुमान पनि देखेँ नि भनेछ वैश्य। वैश्यले अझै बढी खाने कुरा आयो। अनि पालो आयो शूद्रको पालो। शूद्र भनेको चाहिँ तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाल कामी दमै सार्की च्यामे पढे गाइने थारू दनुवार सुनवार जिरेल सुरेल नेवार, हामी समग्र आँखा चिम्चो नाक चिम्चो भएको मान्छेको पालो आयो। अरे यार, एउटाले राम देखे, एउटाले राम सीता देखे, अर्कोले राम सीता हनुमान पनि देखे। अब के भन्ने कुरा थियो नि त। बाहुन त मख पाइरहेको थियो, मैले नै हो खाने त भनेर। शूद्रको पालो आएछ। शूद्रको पालो आउँदाखेरि ल तिमीले कस्तो सपना देख्यौ भन त भन्दा शूद्रले भनेछ, म त सपना सुतेको थिएँ, सपना देखिरहेको थिएँ। सपना देख्ने बेला मेरो सपनामा त राम पनि आएन, सीता पनि आएन, हनुमान पनि आएन। मेरो सपनामा त भीमराव अम्बेडकर आउनुभयो।
भीमराव अम्बेडकर भनेको भारतमा हिन्दुवाद व्यवस्थाको विरुद्धमा लडेर एकै दिनमा 7.5 लाख दलित हिन्दुहरूलाई बुद्ध धर्म ग्रहण गर्न लगाउने व्यक्ति हो भीमराव अम्बेडकर भनेको। महान मान्छे हो। नेपालमा हो भने कामी दमाई सार्कीको लेभलमा राखेको मान्छे हो भीमराव अम्बेडकर भनेको। हिन्दुहरूले भारतमा दलित बनाएको मान्छे। अनि त्यो सूत्रको पालो मेरो सपनामा त भीमराव अम्बेडकर आउनुभयो। आएर मलाई सपनामा त के भन्नुभयो भने, अरे मूर्ख, त्यत्रो दुःख गरेर खिर पकाएर सुतेर बसिरहेको छौ तिमी, खिर त खानुपर्ने कुरा हो, अरे उठा उठा जागा जागा खाऊ खाऊ भनेर भीमराव अम्बेडकरले मलाई सपनामा भन्नुभयो। साथी हो, यस कारणले गर्दा भीमराव अम्बेडकरले भनेको कारणले गर्दा साथी हो, मैले त राति 12 बजे उठेर मेरो भात त खाइदिइसकेँ। अब हाम्रो पनि समय आइसकेको छ। अब हाम्रो पनि समय आइसकेको छ। बाहुन क्षेत्रीले अनेक किसिमको कुराहरू ल्याउँछ, अनि पालो कुर्दै बस्यो भने त कहिले खाने? अब यहीँबाट सिन्धुपाल्चोकबाटै कुरा गरौँ न। अहिले भनेको तामाङहरूको हैसियत भनेको, यो नेवारहरूको हैसियत भनेको पालिकाको प्रमुख उपप्रमुख वडासम्म हो, प्रदेशसम्म। केन्द्र त हामी नै हो नि, पख न पख भन्न। अब फेरि आउँछ एउटा के सापकोटा भनेदै सोध्रो होइन, सभामुख भएर अलिअलि काम गरे, अब फेरि एकचोटि म खान्छु पालो आउँछ नि भनेर भन्छ त्यसले। उसले पालो भन्दै गर्छ, हामी अब थाली हो त्यसै गरी खिर खाए जस्तै। थालियो भने पाइयो, नत्र भने त पाइँदैन। फेरि कुरा त्यही त हो। फेरि यस कारणले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने बेला आइसकेको छ। हिजो भीमराव अम्बेडकरले जुन कुरा मैले हिजो तपाईँलाई जोडेँ, यही यसै गरी यो मङ्गल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले पनि हामीलाई यही कुरा आह्वान गरिराख्नु भएको छ। अब सुत्ने होइन, अरे मरी मरी दुःख गर्ने हामी, खाने बेला अगाडि खाइसक्यो, कहिले भागा होला भनेर कुरेर बसे हुन्छ। अनि हाम्रो मान्छेलाई झुकाएर के गरिदियो त भन्दा, तामसालिङ तमुवान लिम्बुवान खम्बुवान भनेपछि हाम्रो मान्छे त मक्ख परे। तामसालिङ भनेर बोतल मात्र छ, चाहिन्छ मलाई चाहिने नै। म तपाईँहरूलाई थोरै कुरा बताउन खोजिरहेको छु। तामसालिङ तमुवान लिम्बुवान खम्बुवान भनेर हाम्रो मान्छेलाई कहाँ झुकायो भने यो बोतलमा झुकाउँदै झुकायो। हेर्नुहोस् है, तामसालिङ यो बोतलभित्रको पानी भनेको चाहिँ तामाङहरू अथवा नेवारहरू अथवा गुरुङहरू पनि हो, अथवा मगर पनि हो, अथवा लिम्बूहरू पनि हो। यो बोतलभित्रको पानी भनेको तामाङहरू। यो भित्र हालेर यो बोतललाई के नाम दियो भन्दा तामसालिङ भनेर नाम दियो। तामसालिङ भनेर नाम दिएर फेरि अनि के गर्यो त भन्दा, यो बोतलभित्र हाल्यो, यहाँ तामाङहरूलाई भित्र हालिसक्यो, बोतलमा छिराइसक्यो, बोतलको नाम तामसालिङ पनि बनाइसक्यो। अब उसले के गर्यो त अन्तिममा भन्दा, तामसालिङ बनाइसकेपछि अब तामाङलाई नेतृत्व दियो भने त बाँकी राख्दैन। अनि यो बोतलभित्र तामाङलाई छिराएर माथिबाट यो बिर्को छ नि, यो बिर्को भने चाहिँ तामसालिङको नेता। यो नेता तामाङ नै भएको भए त भित्रको तामाङहरूलाई दुख्दाखेरि दुख्यो होला भनेर खोलिदिन्थ्यो। तामसालिङको नेता को बनाइदियो? अग्नि सापकोटा बनाएर यसरी के गरिदियो, बिर्को लगाइदियो। तामाङहरू त यो भित्रको छ, यो बोतलभित्र तामसालिङको नेता अग्नि सापकोटा। अनि काठमाडौँ ललितपुर भक्तपुरलाई नेवार स्वायत्त दिन्छौँ भनेर नेवारहरूलाई बोतलभित्र चिराएर बिर्कोमा कसलाई ल्याएर राख्यो? झक्कु प्रसाद सुवेदी भन्ने बाहुन ल्याएर राख्यो। उतापट्टि उहाँ गोर्खा लमजुङ तनहुँतिर तमुवान दिन्छौँ तमुवान भनेर बिर्कोमा चाहिँ कसलाई ल्याएर राख्थ्यो भन्दा हितराज पाण्डे भन्ने क्षेत्र ल्याएर राख्यो। पूर्वमा लिम्बुवान दिन्छौँ भनेर फेरि बिर्कोमा कसलाई ल्याएर राख्थ्यो? भवानी बराल भन्ने बाहुन ल्याएर राख्थ्यो। यो त दिने कुरै त होइन। यो त हामीलाई कहाँ झुक्काइराखेको छ भन्दा, यो सिङ्गै देश चाहिँ हाम्रो हो खासमा। अनि तामसालिङको नाममा सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काभ्रे, उतापट्टिको रसुवा नुवाको धारिङ देखाएर अनि उहाँ माथि सिंहदरबारमा चाहिँ उही बाहुन छेत्री छिर्ने उसको चाहिँ षड्यन्त्र हो नि त यो त। बाहुन छेत्री भनेको जहिले पनि कस्तो हुन्छन् भने गाउँ बस्तीमा छिरेर दुना चाहिँ हामीलाई बाँड्दैन, टपरी चाहिँ सोरेर जान्छ नि।
त्यो दुना भनेको वडा अध्यक्ष हो। वडा अध्यक्ष जति हामीलाई बाँडिदिन्छ अनि प्रतिनिधि सभाको सांसद भनेर सभामा खाना चाहिँ पाउनु छोडेर जान्छ। के हाम्रो मान्छे जान सक्दैन थियो? त्यहाँ गएर बोल्न जान्दैन थियो होला र? त्यो किन बनायो त भन्दा हामीलाई झुक्कै राखेको अवस्था छ। यो किन झुक्यौँ भन्दा फेरि यहाँ पनि बुद्धि लुगा पुऱ्याउनु पर्ने कुरा छ। शीतल ताप्न मन लाग्यो भने छारी खोज्ने बेलामा पिपलको फेद मुनि गएर बस्नुपर्छ। शीतल खोज्ने बेलामा हाँगा पनि नभएको पात पनि नभएको रुखको फेदमा बसेर शीतल हुँदैन कहिले कहिले। अनि हामी अधिकार खोज्न कहाँ गयौँ भन्दा एमालेको घाममा गयौँ, काङ्ग्रेसको रुखमा गयौँ, माओवादीको हस्यातौडामा गयौँ। अब अहिले अर्को आउँदैछ अनि भन्दैछ अबको परिवर्तन भनेको कलमले गर्छन् उता झुकाउन खोजिरहेको छ। यो चुनावमा भोट हाल्ने भनेको चाहिँ चुनावमा भोट हाल्ने भनेको असारमा धान रोप्नु जस्तै वैशाखमा मकै रोप्नु जस्तै हो। हामीले यो बेला बुद्धि पुऱ्याउनु पर्छ है। तपाईले असारमा धान रोप्ने बेलामा अर्काको खेतमा लगेर तपाईले धान रोप्नुभयो भने मङ्सिरमा भित्राउने बेलामा यो त मैले रोपेको धान हो, मैले लान पाउनुपर्छ भने पाउँदैन। किनकि त्यो खेत अर्कैको खेतमा गएर तपाईले के गर्नुभयो? धान रोप्नुभयो। यदि मङ्सिरको महिनामा धान आफ्नो घरमा ल्याउनु मन छ भने असारमा धान रोप्ने बेलामा मैले मेरो खेतमा रोप्दैछु कि अर्काको खेतमा रोप्दैछु भन्ने कुरा पहिला कन्फर्म गरेर खेतमा चाहिँ धान रोप्नुपर्छ। मकैको कुरा पनि त्यही हो। तपाईले वैशाखमा गएर मकै त छर्नुभयो, रोप्नुभयो, अनि भदौमा गएर मकैको घोगा भाँच्ने बेलामा यो मकै त मैले छरेको मैले लान पाउनुपर्छ भन्दैमा तपाईले मकै ल्याउन पाउनु हुँदैन। त्यो तपाईको बारीमा रोपेको छ भने तपाईले पाउँछ, अर्काको बारीमा रोपेको छ भने तपाईले पाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईले मकै रोप्दा धान रोप्दा आफ्नो खेत आफ्नो बारी चिने जस्तै यो चुनावमा भोट हाल्ने बेलामा यो भोट चाहिँ मैले मेरो बारीमा हाल्दैछु कि अर्काको बारीमा हाल्दैछु भन्ने कन्फर्म नगरेसम्म तपाईले अधिकार पाउँदैन। उदाहरणको निमित्त हामी हेरौँ, यहाँ नेपाली कांग्रेस भन्ने एउटा पार्टी छ अनि हाम्रो मान्छेले भन्छ तिम्रो पार्टी कुन हो? मेरो त पूर्वकालदेखि नेपाली कांग्रेस, म त कांग्रेसको लागि ज्यान दिन तयार छु, मेरो पार्टी त कांग्रेस भन्छ। कांग्रेसले तिमी कांग्रेस भनोस् नभनोस् आफै जान्ने पढेर मेरो पार्टी कांग्रेस भनेर भन्छ। नेपाली कांग्रेस यो त भारतमा खोलेको पार्टी हो, नेपालमा खोलेको पार्टी नै होइन। नेपाली कांग्रेस हिजो नेपालमा सबैभन्दा सुरुमा नेपाली कांग्रेसको दर्शनलाई हाँक्नको निमित्त बीपी कोइराला अगाडि आयो। अहिले तपाई निर्वाचन आयोगमा गएर हेर्नुहोस्, मंगोल नेशनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो मंगोल नेशनल अर्गनाइजेसन भन्ने राजनैतिक संगठन अथवा एउटा राजनैतिक दल यो किन खोल्नु पर्यो त भन्दा यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे तिमल कामी दमै सार्की च्यामे पढे गाने थारू दनुवार सुनार जिले सुरे नेवारहरूको राजनैतिक अधिकार प्राप्त गर्ने बारी हाम्रो मान्छेको नाममा छैन। नेपाली कांग्रेस भन्ने खोल्यो, तर त्यो नेपाली कांग्रेस कसको नाममा दर्ता छ भनेर निर्वाचन आयोगमा गएर तपाईले त्यसको इतिहासलाई पल्टाएर हेर्नुभयो भने बीपी कोइरालाबाट सुरुवात भएको अहिले नेपाली कांग्रेस कसको नाममा छ? बीपी कोइरालाबाट कृष्ण प्रसाद भट्टराई, गिरिजा कोइराला, सुशील कोइराला हुँदै सुशील कोइरालाको हातबाट शेरबहादुर देउवा छेत्रीको हातमा गएको थियो। अब नेपाली कांग्रेसको अहिले महाधिवेशन आइराखेको छ। यो महाधिवेशनको बेलामा गणेश मान सिंहको छोरा प्रकाश मान सिंहले भनेको छ अब नेपाली कांग्रेसको नेतृत्व म लिन्छु, सभापतिमा म उठ्छु भनेर उ त प्रकाश मान सिंह भने त नेवारको छोरा, मंगोलको छोराले दाबी गर्ने बित्तिकै उतापट्टि अर्को बाहुन तयार भएर के गर्यो? हामीले त गिरिजा प्रसाद कोइराला हुँदै सुशील कोइराला भने त बाहुनको हातबाट शेरबहादुर देउवा छेत्रीको हातसम्म त पुर्यायौं। अब शेरबहादुर देउवा छेत्रीको हातबाट मंगोलको हातमा जानु हुँदैन, छेत्रीको हातबाट फेरि फर्केर बाहुनको हातमा आउनुपर्छ भनेर रामचन्द्र पौड्याल उठिसक्यो। फेरि म छोड्दिनँ भनेर बसिरहेको छ त्यो रामचन्द्र पौड्याल अहिले। अनि त्यो हाम्रो पार्टी भयो। एमालेको अवस्था हेर्नुहोस् फेरि यतापट्टि। हिजो पुष्पलाल श्रेष्ठले त सुरुवात मात्रै गराएको, त्योभन्दा पछाडि त षड्यन्त्र गरेर कम्युनिस्ट पार्टी उही बाहुन छेत्रीको पोल्टामा मात्रै हुन्छ। हिजो मदन भण्डारीको जनताको बहुदलीय जनवादको नाम हुँदै मनमोहन अधिकारी हुँदै यही माधव कुमार नेपाल, झलनाथ खनाल हुँदै
आज केपी ओली भन्ने बाहुनको नाममा दर्ता छ नेकपा एमाले भन्ने पार्टी। अब त्यो पार्टीमा अर्को महाधिवेशन गरेर अर्को मान्छेको नाममा लाने भनेको, तर एमाले के गर्यो थाहा छ? अब यहाँ फेरि हामीलाई झुक्क्याउँदैछ। एमाले के गर्यो त भन्दा एउटा घरको दुईटा छोरालाई एउटा बाउले दुईटा छोरालाई अंश बाँडेर ओल्लो पाखा 13 पल्लो पाखा 13 भनेर छुट्टा जस्तै एमालेको दुईटा बाहुन मिलेर के गर्यो त भन्दा आधी हिस्सा लिएर एउटा छुट्टै नाम लिएर समाजवादी भनेर एउटा बाहुन एकातिर गयो, एउटा बाहुन एमाले भनेर अर्को पार्टी बनाएर बस्यो। त्यहाँ त्यो दुईटा बारी फेरि ठिक पारेर राखेको छ। तै पनि एकचोटि मंगोलहरूले फेरि पनि झुकेर एमाले नै भनेर त नहाल्ला। यही बारीमा हिजो 74 सालमा भोट त रोप्यो, फल खान पाएन मंगोलहरूले। अब एमालेको बारीमा त रोप्दैन, सूर्यको बारीमा त रोप्दैन। अब के गर्ने त भन्दा पहिल्यै बुद्धि पुराएर कलम भन्ने बारी ठिक पारेर राखेको छ। अब त्यो कलम भन्ने बारीमा तपाईले लगेर भोट रोप्नुभयो भने फेरि पनि तपाईँ हामी उही अधिकार दिइनै हुन्छौँ। अब तपाईँ हामीले विधेयक पुर्याउनु पर्ने बेला आएको छ। तपाईँ हाम्रो हक अधिकार अस्तित्वको निमित्त लड्ने, हामीले उपलब्धि खान मिल्ने, तपाईँ हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचेमा जतिमाल कामी दमाई सार्की च्यामे पोडे गाने थारू दनुवार सुनवार जिरेल सुरेल नेवारहरूको राजनीतिक गरेर खाने बारी भनेको चाहिँ यो कुखुराको भाले हो। तपाईले यो भालेमा ल्याएर भोट रोप्नुभयो भने मात्र बल्ल अधिकार पाइन्छ। तपाईलाई दुःख लाग्यो भने, दुःख भयो भने मंगोलहरूको तर्फबाट आवाज उठाउनको निमित्त पार्लियामेन्टमा हाम्रो यो मंगोल नेसनल एसेम्ब्ली जितेर जानेले आवाज उठाउँछ। त्यो नभएसम्म त पाइँदैन। अनि फेरि अब हाम्रा अनुहारका अब बाहुन क्षेत्रले प्रयोग गरेका मान्छेहरू आएर भन्छ, अरे तेरो मंगोलमा लागिस् भने के पाउँछस् तै? एमालेमा आइस् भने सबै कुरा पाइन्छ। बाटोको चाहिँ ठेकानी पर्छ, अलिअलि पैसा नि पाइन्छ। अब आजको कार्यक्रम उदाहरण यही कार्यक्रम लियौँ। आज यहाँ नेपाली कांग्रेसले यति कार्यक्रम गर्ने भएको भए केन्द्रको तर्फबाट कति बजेट पठाउँदै थाहा छैन। मासु भातको व्यवस्था नि हुन्थ्यो, मान्छे पनि हुन बढी हुन्थ्यो होला सायद। यो मंगलको कार्यक्रम अब भरे नै तपाईँहरूलाई अहिले भरे घरमा गएर खाने खुसी गर्छ। काङ्ग्रेसकोमा तल कार्तिके बजारमा जाँदा मासु भात खाएर आउनु पाथ्यो कि पाथेन? पाथेँ हजुर। एमालेको पनि पाएँ कि पाएन? पाएँ हजुर। माओवादीले दियो हजुर। मंगोलले दियो? मंगोलले त दिएन हजुर भनेर भन्छ। मंगोल नेसनल अर्गनाइजेसन यो मासु भात बाँड्न आएको दल होइन। मंगोल नेसनल अर्गनाइजेसन चेतना बाँड्न आएको दल। अब फेरि तपाईँलाई मासु भात त खुवाउँछ, पैसा पनि दिन्छ, तर तपाईँलाई कुन हैसियतमा पैसा दिन्छ तपाईँले त्यो कल्पना गरेर सोच्नुहोस् त। मंगोल नेसनल अर्गनाइजेसनले मासु रक्सी बाँड्नको निमित्त भोज गर्नको लागि आएको त होइन, त्यो अधिकार दिनको लागि आएको हो नि।